3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 अब हम श्वास प्रश्न गर्छौं सामान्य श्वास 1 नम्बरमा श्वास तान्दै माथि श्वास छोड्दै श्वास भित्र लिँदै श्वास तान्दै श्वास छोड्दै श्वास रोक्दै श्वास तान्दै श्वास लिँदै छोड्दै श्वास तान्दै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै पूरक पूरक भन्नु माथि पूरक रेचक पूरक रेचक बन्द पूरक रेचक पूरक रेचक पूरक रेचक और नाम गाह्रो भाषा चाहिँ त्यो शवासनमा बसिहाले जस्तो गाह्रो भन्छ त्यो चाहिँ शवासनमा बस्ने अब प्रणामासन हस्तोत्तान पादहस्त अश्व सञ्चालन पर्वत अष्टाङ्ग नमन भुजंग पर्वत अश्व संचालन पादहस्त हस्तोत्तान प्रणाम अब म नाम भन्नु सूर्य मन्त्र ओम मित्राय नमः ओम रवये नमः ओम सूर्याय नमः ओम भानवे नमः ओम खगाय नमः ओम कुशले नमः ओम हिरण्यगर्भाय नमः ओम मरीचये नमः ओम आदित्याय नमः ओम सवित्रे नमः ओम अर्काय नमः ओम भास्कराय नमः कतिवटा गाह्रो हो भाषा गर्छ कि चाहिँ गर्छ तर चाहिँ तागत राखेन नि र फटाफट गर्नु त म 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 शाबाश श्वास प्रश्वास में ध्यान उत्तान गरेर सुतौं श्वास प्रश्वास में ध्यान आफ्नो श्वासलाई हेर्नुस् त तपाईले सूर्य नमस्कारको अभ्यास गर्दा परिश्रम प्रयोग गर्ने तपाईको श्वास छिटो छिटो चलिरहेको छ श्वासको तापक्रम तातो तातो छ तपाईको नाक खुलेको छ श्वास मुखबाट गर्न मन लाग्छ गाह्रो भइरहेको छ
श्वास आवाजदार छ, ठुलो आवाजले श्वास चलेको छ, श्वास छोटो छोटो चलिरहेको छ। यो अवस्था सूर्य नमस्कारको अभ्यास गर्दा तपाईँलाई परिश्रम परेको कारणले यस्तो भएको हो। श्वासलाई सामान्यकरण गर्नुहोस्, श्वासलाई नर्मलाइज योर ब्रेथ, श्वासलाई सामान्यकरण गर्नुहोस्, सामान्य बनाउने प्रयास गर्नुहोस्। बिस्तारै श्वास लम्बिँदै गएको छ, श्वासको आवाज पनि धीमी हुँदै गएको छ। तपाईँ शवासनको अभ्यास गरेर बसिरहनु भएको छ। तपाईँको शरीर लम्पसार परेर उत्तानो परेर सुतिरहेको छ। तपाईँको शिर मेरुदण्डसँग सिधा रहेको छ। दुवै हात शरीरको दुवै बगलमा दुवै साइडमा छन्। तपाईँको पाखुरा र कोखाको बिचमा अलिकति 1-2 इन्च ग्याप छ। हत्केलाहरू आकाशतिर फर्किएका छन्। हत्केलाहरू तनक्क तन्केको हुनु हुँदैन। दुवै गोडाहरू तनक्क तन्किएका छन्। दुई गोडाको बीचको अन्तराल करिब 1 फुट हुनुपर्नेछ। दुई गोडाको दूरी फासला, डिस्टेन्स बिट्विन 2 feet should be 1 foot। दायाँ गोडा स्लाइटली दायाँतिर ढल्केको छ, बायाँ गोडा बायाँतिर ढल्केको छ। आँखा बन्द छन्। अहिले तपाईँ शवासनको अभ्यास गरिरहेको छ। शवासनको स्थितिमा रहेको शरीरप्रति सजग रहनुहोस्। तपाईँ आफ्नो शरीरप्रति सजग रहनुहोस्। तपाईँको शरीर जमिनमा कहाँ कसरी रहेको छ थाहा पाउनुहोस्। पुरा शरीरमा ध्यान। तपाईँको शरीर जमिनमा पूर्ण विश्रान्तिको स्थितिमा रहेको छ। तपाईँको शरीर जमिनमा एकदम पूर्ण विश्रान्तिको रूपमा शान्ति आनन्दित भएको अनुभव गर्नुहोस्। पुरा शरीरप्रति ध्यान। आफ्नो शरीरलाई देख्नुहोस्। जसरी मैले तपाईँको शरीरलाई देखिरहेको छु त्यसै गरी तपाईँ आफ्नो शरीरलाई बन्द आँखाले देख्नुहोस्। तपाईँ आफ्नो शरीरलाई देख्नुहोस्। तपाईको शरीर शिरदेखि पैतालासम्म रहेको शरीरलाई देख्नुहोस्। शिरदेखि पैतालासम्म शरीरलाई हेर्नुहोस्। सम्पूर्ण शरीरलाई छोडिदिनुहोस्, नअकड्नुहोस्, नजकड्नुहोस्। जसरी एउटा बालकले आफ्नो शरीर आमाको काखमा सुम्पिदिएको हुन्छ त्यसै गरी तपाईँ पनि आफ्नो शरीरलाई धरती माताको काखमा समर्पित गरिदिनुहोस्। पुरा शरीरलाई देख्नुहोस्। सर्वप्रथम आफ्नो ध्यान दायाँ गोडामा लैजानुहोस् त। दायाँ खुट्टा पुरा दायाँ खुट्टा भन्नाले कुर्कुच्चादेखि कट्टीसम्मको भागलाई सम्झनु पर्ने हुन्छ। पुरा दायाँ गोडा जमिनमा रिल्याक्स भएको शिथिल भएको अनुभव गर्नुहोस्। दायाँ गोडामा कुकुलोपनको अनुभव गर्नुहोस्। दायाँ गोडा हल्का भएको अनुभव गर्नुहोस्। दायाँ गोडामा ऊर्जान्वित भएको अनुभव, ऊर्जा व्याप्त भएको अनुभव गर्नुहोस्। त्यसरी नै बायाँ गोडामा ध्यान दिनुहोस्। बायाँ गोडा जमिनमा एकदम आराम गरिरहेको अवस्थामा छ। बायाँ गोडा कुकुलो भएको छ। बायाँ गोडामा हल्कापनको अनुभव गर्नुहोस्। बायाँ गोडा ऊर्जान्वित भएको छ, एनर्जाइज भएको छ। दुवै गोडामा हल्कापनको अनुभव। ध्यान दायाँ हातमा। दायाँ हात जमिनमा विश्राम गरिरहेको छ। पुरा दायाँ हातमा कुकुलोपनको अनुभव, शिथिलताको अनुभव, हल्का भएको अनुभव र दायाँ हातमा ऊर्जा व्याप्त भएको अनुभव गर्नुहोस्। त्यसै गरी बायाँ हात पनि जमिनमा विश्राम गरिरहेको छ, एकदम रिल्याक्स स्थितिमा छ। बायाँ हात कुकुलो भइरहेको छ, हल्कापनको अनुभव, ऊर्जाले परिपूर्ण भएको छ। दुवै हातमा हल्कापन र एनर्जाइज भएको अनुभव गर्नुहोस्। सजगतालाई शरीरको पार्श्व भागमा लैजानुहोस्। ब्याक पार्ट्स अफ द बडी, बटक्सहरूमा, नितम्बहरूमा ध्यान दिनुहोस्। पिठोको तल्लो भागमा ध्यान दिनुहोस्।
पिठ्युको दायाँ भाग, पिठ्युको बायाँ भाग, पुरा मेरुदण्ड, दायाँ काँध, बायाँ काँध, गर्दन। अब शरीरको अग्रभागमा आउनुहोस्, पेटमा ध्यान दिनुहोस्। पेट, छाती, गला, शिर र अनुहार। पुरा शरीर, सम्पूर्ण शरीर। अब ध्यान दिनुहोस् श्वास प्रश्वासमा। नासिका छिद्रबाट, नाकका पालहरूबाट श्वासको आवागमन भइरहेको छ, श्वासको आरोहण र अवरोहण भइरहेको छ। पुरा ध्यान तपाईको नाकका पालबाट चलिरहेको श्वास प्रश्वासमा ध्यान दिनुहोस्। श्वास प्रश्वासको तापक्रमको बारेमा जानकारी दिनुहोस्। यदि तपाईको ध्यान श्वासमा पूर्ण रूपमा गएको छ भने तपाईलाई थाहा हुन्छ भित्र जाने श्वास शीतल प्रदायक हुन्छ, बाहिर आउने श्वास उष्ण हुन्छ, गरम हुन्छ। भित्र जाने श्वास चिसो चिसो हुन्छ, बाहिर आउने श्वास अलिअलि गरम हुन्छ। श्वासको परिमाणको बारेमा जानकारी दिनुहोस्। श्वासको परिमाण, घनत्व, डेन्सिटी अफ द ब्रेथ। कति श्वास तपाईको नाकका पालहरूभित्र गइरहेका छन्, कुन पालबाट श्वास बढी चलेको छ, दायाँबाट श्वास बढी चलेको छ कि परिमाण, बायाँबाट चलेको छ कि श्वासको परिमाणको बारेमा, घनत्वको बारेमा, क्वान्टिटीको बारेमा, अथवा दुवैबाट बराबर चलेको छ कि। अब श्वास तपाई पेटमा ध्यान दिनुहोस् त। पेटमा ध्यान दिनुहोस्। श्वास भित्र जाँदा पेट फुल्छ, श्वास बाहिर आउँदा पेट खुम्चिन्छ। तपाईले गर्ने हैन, तपाईले हेर्ने मात्र, आफै चलिरहेको अवस्था छ। श्वास भित्र जाँदा पेट फुल्छ, श्वास बाहिर आउँदा पेट खुम्चिन्छ। श्वास भित्र जाँदा पेट फुल्छ, श्वास बाहिर आउँदा पेट खुम्चिन्छ। थाहा पाउनुहोस्। अब हामी उदर शोषणको अभ्यास गर्नेछौँ। उदर भनेको पेट, श्वास शोषण भनेको श्वास लिने, पेटले श्वास लिने प्रक्रिया। श्वास लिँदा पेटलाई जति सक्नुहुन्छ बिस्तारै फुलाउँदै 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 लैजानुहोस्, जसरी बेलुनमा हावा भरे जस्तै फुलाउँदै लैजानुहोस्। र श्वास छोड्दा पेटलाई खुम्च्याउँदै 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 नाभिलाई पिठ्यौतर्फ लैजानुहोस्। तपाईले दायाँ हात पेटमाथि राख्न सक्नुहुनेछ, राख्ने मात्रै, केही पनि गर्दैन। श्वास भित्र जाँदा बिस्तारै बल गरेर श्वास बिस्तारै तान्दै लामो लामो गर्दै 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 पेट फुल्छ, हात माथि उठ्छ। श्वास छोड्दा पेट खुम्चिँदै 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 तल जान्छ। तपाईको हात थाहा हुन्छ, श्वास भित्र जाँदा पेट फुल्दै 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 हात माथि उठ्दै उठ्दै आउँछ। श्वास छोड्दा पेट खुम्चिँदै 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 उदर शोषण। यो हामीले अहिले फोक्सोको तल्लो भागको एक्सरसाइज गरेको छ। फोक्सोको तल्लो भागमा हाम्रो श्वास पुगेको हुँदैन, हामीले छोटो छोटो श्वास लिन्छौँ, तसर्थ विविध प्रकारका रोगहरू हाम्रो शरीरमा मनमा पर्ने गर्दछ। हात जमिनमा राख्नुहोस्। तो थाहा पाउन राखिएको हो। कम से कम 10 पटक श्वास यो अभ्यास गर्नुहोस् हरेक दिन। कम से कम 10 पटक शवासनमा बसेर यो उदर शोषणको अभ्यास गर्नुहोस्। 10 देखि 50 सम्म गर्न सक्नुहुन्छ। यसले सुगरको लागि फाइदा हुन्छ, दमको लागि फाइदा हुन्छ, प्रेसरको लागि फाइदा हुन्छ, अनिद्राको लागि फाइदा हुन्छ, पाचन प्रणालीको लागि फाइदा हुन्छ, अनेक प्रकारको समस्या समाधान हुन्छ। सामान्य श्वास हो, तपाईं सामान्य श्वासमा ध्यान दिनुहोस्। बहिर्मुखी बनाउनुहोस् आफूलाई। बाहिरबाट आइरहेको आवाजलाई सुन्नुहोस्, बाहिरबाट आइरहेको आवाजलाई सुन्नुहोस्। आफूलाई हेर्नुहोस् एकचोटि। अहिले नोटिस योर सेल्फ। आफूलाई हेर्नुहोस्।
अनुभव गर्नुहोस्। तपाईका त्वचाहरूले छालाहरूले जमिनलाई स्पर्श गरेको छ। तपाईको शरीरले जमिनको कति भाग ओगटेको छ थाहा पाउनुहोस्। तपाईको शरीरको भार जमिनमा परेको छ, प्रेसर परेको छ जमिनमा। अहिले बिहानको कुन समय छ थाहा पाउनुहोस्। र बिस्तारै दुवै गोडाका औँलाहरू हल्लाउनुहोस्, दुवै गोडा हल्लाउनुहोस्, दुवै हात हल्लाउनुहोस्, शिरलाई दायाँ बायाँ हिलाउनुहोस्, दुवै गोडा एकसाथ जोड्नुहोस् र हातलाई कैँची पार्नुहोस् र पुरा शरीर तनक्क तन्काउनुहोस्, तनक्क तन्काउनुहोस् र एक साइड भएर उठेर बस्नुहोस्। शवासनको अभ्यास समाप्त भएको छ। अब हामी एउटा टाउको तल खुट्टा माथि गर्ने अभ्यास गर्छौँ। हामी सर्वाङ्ग आसन गर्छौँ। सर्वाङ्ग आसन थाहा छ गर्नुपर्छ। यहाँको सोल्डर स्ट्यान्ड, सोल्डर पोज गर्नुपर्छ। उत्तानो परेर सुत्नुहोस्। पहिला उहाँले गर्नुहुन्छ, उहाँले देख्नुहुन्छ। उत्तानो परेर सुत्नुहोस्। तपाईँले हेर्नु होला राम्रोसँग, नजाने मान्छेले। अनि दुवै गोडा जोडिन्छ, हातहरू जमिनतर्फ हुन्छ, फिलाएर राखिन्छ हातहरू। अनि श्वास तान्दै दुवै गोडा माथि उठाइन्छ, हल्कासँग उठाइन्छ श्वासमा र धेरै अझै माथि उठाएर यसलाई दुवै हातले प्रेसर गरिन्छ र छाती लगेर च्यापुमा छुने। च्यापु छातीमा ल्याउने होइन, छाती चाहिँ च्यापुबाट लैजाने। र यो 90 डिग्री हुनुपर्छ, 90 डिग्री हुनुपर्छ, 90 डिग्री स्ट्रेट हुनुपर्छ। यसरी यो सर्वाङ्ग आसन भन्छ। हेर्नुहोस् राम्रोसँग। यसरी केही बेर बसिन्छ। अनि त्यसपछि पहिला पिठो ढाड राखिन्छ जमिनमा, ढाड राखिन्छ जमिनमा, बिस्तारै ढाड राखिन्छ, हात त्यसपछि बिस्तारै खुट्टा तन्काएर बिस्तारै हल्कासँग यसरी राखिन्छ। त्यसपछि शिर उठ्नु हुँदैन। यसरी अभ्यास गर्छौँ हामी। सक्छु गर्छौँ होइन, सबैजना गर्छौँ। तयार? र उत्तानो परेर बस्नुहोस्। उत्तानो परेर सकिहाल्छ। सकिँदैन भने जति गोडा उठाउनु सकिन्छ त्यति उठाउने। दुईवटा खुट्टा उठाउने, जसले सक्दैन दुईवटा खुट्टा उठाउने माथि। गोडा सिधा पार्नुहोस्। गोडा छाती गङ्गा त्यहाँ हेरौँ। पूजाको विपरीत गर्ने भएको छ। यो त विपरीत गर्नु छ, यो झन्डा हो। यसरी भन्छु, खुट्टा तर्नु अलिकति पछाडि ल्याउँदा खुट्टा अगाडि पछाडि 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 यता पछाडि विपरीत गर्नु नर्भस। छातीले च्यापो लैजाने। यो एउटा उल्टो आसन गर्नुपर्छ। हामी स्वतः पाँचवटा अभ्यास गर्नुपर्छ। त्यसपछि सक्नुहुन्छ भने हलासन, दुईटै खुट्टाले जमिनमा छुने, जमिनमा छुने, टाउकोभन्दा माथि तन्काउने, गोडा तन्काउने, जमिनमा छोएर गोडा तन्काउने प्रयास गर्ने। बिस्तारै अब आउने, बिस्तारै अब छोड्ने, बिस्तारै। जब अब सुरुमा आउनुहोस्, अभ्यास समापन गर्नुहोस्। झट्कासँग गर्नु भने बिस्तारै हल्कासँग गर्नुपर्छ। पहिला गाह्रो हुन्छ, बाँध्न पर्छ। गोडा खुम्च्याएर गोडा तन्काएर राख्नुपर्ने हुन्छ। त्यसपछि मत्स्यासन गर्नु रहेछ। मत्स्यासन गर्नु त शुक्ल वज्रासन।
यसको सर्वाङ्ग आसन काउन्टर पोज या त मत्स्यासन या त सुप्त वज्रासन, सुप्त वज्रासन अलिकति फट्याएको छ। ठिक छ, अब बन्द गर्नुहोस्। हामी आसनको अभ्यास समाप्त गर्छौँ र प्राणायाम गर्छौँ। अब प्राणायामलाई तयार हुनुहोस्। दुईटा प्राणायाम महत्त्वपूर्ण छन्। के नाडी शोधन र भ्रामरी प्राणायाम। शास्त्रमा प्राणायाम भनेको नाडी शोधन मात्रै हो। वास्तवमा क्लासिकलमा नाडी शोधनलाई मात्रै प्राणायाम भनिन्छ। पहिले चाहिँ, अहिले चाहिँ विविध भस्त्रिका के विविध प्रकारको प्राणायाम छ। मेन प्राणायाम भनेको नाडी शोधन हो। तपाईँ अगाडि आउँछ अनि एक लाइनमा बस्नु हुन्छ, सिधा यसरी एक यतापट्टि सिधा हुनुपर्छ, पछाडिबाट सिधा हुनुपर्छ। होइन, हाम्रो लाइन चाहिँ यता पनि सिधा रो यसो अलिकति अगाडि तपाईँ अलिक अनि उहाँको ठिक पछाडिबाट सिकाउने हजुर सिकाउनु हजुर हुन्छ, जल सिकाउनुहुन्छ। ठिक छ। अब यो नाडी शोधन देखिन्छ, मलाई देखिन्छ। पहिला हामी एउटा मुद्रा हुन्छ, त्यसलाई नासाग्र मुद्रा भन्छौँ। के भन्छौँ? नासाग्र मुद्रा। दुईटा औँला, चोरी औँला र माझी औँला, फर्स्ट फिङ्गर र सेकेन्ड फिङ्गर हामीले ब्रह्मध्यम यसरी राख्छौँ र यसो। अनि यो दायाँ यो बुढी औँलाले, अहिले मैले भनेपछि पनि गर्नु होला, दायाँ बुढी औँलाले दायाँ नासिका क्षेत्र बन्द गरिन्छ, छोडिन्छ, बन्द गर्ने खोल्ने यो दायाँ बुढी औँलाले। अनि साइली औँलाले बायाँलाई बन्द गरिन्छ, खोलिन्छ। यसरी रहन्छ। हातको स्थिति यो रहन्छ। यसलाई नासाग्र मुद्रा भनिन्छ। यसलाई उसले अनुलोम विलोम भन्छन्। अनुलोम विलोमको अर्थ हुन्छ संस्कृतमा सास लिनु, सास छोड्नु। त्यो त भइरहेको हुन्छ। यो नाडी शोधनमा चाहिँ एकदम प्रक्रिया हुन्छ, एउटा ध्यान हुन्छ, एउटा प्रक्रिया हुन्छ, त्यसमा सजगता हुन्छ, त्यसको प्रभाव बेग्लै हुन्छ। अब योग गर्दाखेरि हामीलाई हरेक कुरा थाहा हुनुपर्छ। म के गरिरहेको छु भने थाहा हुनुपर्छ। अब यो अनुलोम विलोम भन्नाले हामी थाहा नहुनु पनि सक्छ, गरिरहेको हुन्छ, म कुरा गरिरहेको हुन्छ, त्यसरी गर्ने गर्न, आफ्नो सजगतापूर्वक गर्ने हो। यो यसरी लिन्छ। यो पहिला सुरुमा यो दायाँबाट लिए पनि हुन्छ, बायाँबाट लिए पनि हुन्छ। तपाईँले के लिनु भएको छ, लिने गर्नुभएको छ? बायाँबाट यसरी राखिन्छ, बायाँबाट लिन्छ। तपाईँले गर्नु कति बेर लाएर लिनुपर्छ श्वास तपाईँलाई थाहा हुनुपर्छ। अब एक ओम हामीले पहिले धेरै सबै नयाँ त कोही हुनुहुन्न नि, सबै गरेर बायाँबाट हामी मनमा लिन्छौँ। एक ओम, दुई ओम, तिन ओम, चार ओम, पाँच ओम भनेर श्वास तान्छौँ 5 सेकेन्ड लाएर। फेरि बायाँ बन्द गर्छौँ यो औँलाले, साइली औँलाले, अनि दायाँ खोल्छौँ। एक छोड्दाखेरि पनि त्यही रेसियोमा 1 ओम, 2 ओम, 3 ओम, 4 ओम, 5 ओम। फेरि दायाँबाट श्वास लिन्छौँ भनेर 1 ओम, 2 ओम, 3 ओम, 4 ओम, 5 ओम। फेरि बायाँबाट श्वास छोड्छौँ 1 ओम, 2 ओम, 3 ओम, 4 ओम, 5 ओम। जति बेर लाएर श्वास तान्छौँ त्यति बेर लाएर श्वास छोड्छौँ। बायाँबाट लिन्छौँ, दायाँबाट छोड्छौँ, दायाँबाट लिन्छौँ, बायाँबाट छोड्छौँ। यो एक आवृत्ति हो। यसरी हामी 10 आवृत्ति गर्छौँ। अहिले सुरु गरौँ। शरीर सिधा हुनुपर्छ। एउटा हात यसो घुँडामा, एउटा मुद्रामा, दस आवृत्ति गर्छौँ। शिर सिधा रहनुपर्छ। शिर दायाँ बायाँ झुकेको हुनुहुँदैन।
दायाँबाट चल्ने श्वासलाई पिङ्गला भनिन्छ, पिङ्गला नाडी। बायाँबाट चल्ने श्वासलाई इडा नाडी भनिन्छ। दुवैबाट समान रूपमा चल्ने श्वासलाई सुषुम्ना नाडी भनिन्छ। दायाँबाट चल्ने श्वासलाई सूर्य नाडी, बायाँबाट चल्ने श्वासलाई चन्द्र नाडी भनिन्छ। दायाँबाट श्वास चल्दाखेरि बायाँ मस्तिष्क प्रभावित हुन्छ, फङ्सन गर्छ। बायाँबाट चल्दाखेरि दायाँ मस्तिष्क प्रभावित रहन्छ, बायाँ मस्तिष्क सक्रिय रहन्छ। मस्तिष्क दुई गोलार्ध हुन्छ, यसले दुवै गोलार्धलाई सक्रिय बनाउँछ, ब्यालेन्स गर्छ। दायाँबाट चल्ने श्वासलाई ह नाडी भन्छ। ह भनेको सूर्य, बायाँबाट चल्ने ठ। दायाँबाट श्वास चल्दा प्राण शक्ति चलिरहेको हुन्छ, बायाँबाट चल्ने श्वास मनशक्ति, प्राण शक्ति र मनशक्ति, फिजिकल बडी र मेन्टल बडी। शरीर र मनलाई ब्यालेन्स गर्नु, सन्तुलनमा ल्याउनु हठ योग हो। दायाँबाट चल्ने श्वासलाई ह, बायाँबाट चल्ने श्वासलाई ठ भनिन्छ। ह भनेको शरीर, प्राणिक शरीर र ठ भनेको मानसिक शरीर। शरीर र मनलाई सन्तुलन गर्ने हठ योग हो। दस आवृत्ति भएको छ भने आफ्नो अभ्यासलाई पुरा गर्नुहोला। 10 आवृत्ति भएको छ भने चलिरहेकोलाई पुरा गर्नुहोस्, चलिरहेको राउन्डलाई पुरा गर्नुहोस्। अब हामी अर्को अभ्यास गर्नेछौँ, भ्रामरी प्राणायाम। भ्रामरी भनेको भ्रमराले गर्ने प्राणायाम हो। यसमा के गरिन्छ? शरीर सिधा राखिन्छ, ब्यालेन्स गरिन्छ। त्यसपछि दुवै चोरी औँलाले यसरी बन्द गरिन्छ, दुवै कानलाई बन्द गरिन्छ। अनि भन्दै छु म, सुनौ। बन्द गरिन्छ, यसरी बन्द, धेरै धेरै प्रेस गर्ने होइन, बिस्तारै बन्द गर्ने। अनि दुवै दाँतहरू के हुन्छ, एक आपसमा जोडिएको हुँदैन, अलिकति छुटेको हुनुपर्छ। अनि भ्रमरा नाकबाट श्वास तानिन्छ, लामो श्वास तानिन्छ। जहिले पनि श्वास लिँदाखेरि नाकबाट श्वास लिने, नाकबाट छोड्ने हो। श्वास लिइन्छ र भ्रमराको जस्तो आवाज निकालिन्छ, यसरी। भ्रमराको जस्तो आवाज निकाल्दा भ्रामरी प्राणायाम भनेको। र आवाज निकाल्दाखेरि तपाईँले यो मस्तिष्कको मध्य भागमा, सेन्टरमा, त्यहाँ तपाईँले स्पन्दनको अनुभव गर्नुपर्ने हुन्छ। कस्तो किसिमको भाइब्रेसन भएको थियो, स्पन्दन। यसो आवाज निकाल्दाखेरि गर्दा ध्यान यहाँ हुनुपर्छ। यसमा यहाँ मस्तिष्कमा, यहाँ अलिकति हाम्रो कोमल ठाउँ छ नि, यसलाई ब्रह्मरन्ध्र पनि भनिन्छ। यस ठाउँमा ध्यान हुनुपर्छ। त्यहाँनिर आवाजहरू, त्यो आज्ञा चक्रको ठिक त्योभन्दा पनि ठिक आज्ञा चक्र पनि पर्छ हुन्छ। त्यहाँनिर यहाँले ध्यान हुनुपर्छ। यसरी एकचोटि गरेपछि एकचोटि हुन्छ, अनि 10 पटक गर्नेछौँ। 10 पटक गरेपछि अनि हात त ल्याइन्छ र त्यही श्वास, त्यही जुन आवाज निकालेको थियो, एकछिन हामीले केही सेकेन्ड त्यो आवाजलाई फेरि सुन्ने, इको साउन्ड फेरि सुन्ने प्रयास गर्छौँ र बिस्तारै आँखा खोल्छौँ। हामी सुरु गर्छौँ। बुझ्नुहोस्, केही शङ्का छ? सुरु गरौँ। 10 आवृत्ति गर्छौँ। आँखा बन्द।
अभ्यास बन्द गर्नुहोस्। यो अभ्यास धेरै कान दुखेको बेलामा गर्नु हुँदैन र सुतेर पनि गर्नु हुँदैन। यो भ्रामरी प्राणायाम सुतेर पनि गर्नु हुँदैन र धेरै कान दुखेको बेला गर्नु हुँदैन। अब हामी अर्को अभ्यास गर्छौँ, योग निद्रा। उत्तानो परेर सुत्नु, शवासनको स्थितिमा आउन सक्दैन। त्यो टाउको यता राख्नु, सबैजना टाउको ठिक छ। तपाईँ हातहरू धेरै शरीरबाट कम्मरबाट एक बित्ताभन्दा टाढा हुनु हुँदैन। हात एकले अर्कोलाई स्पर्श गर्नु हुँदैन। शवासन हो, शवासन बस्नुहोस्। तपाईँ आफू गर्नुहोस्, अर्को नहेर्नुहोस्, आफूले गर्नुहोस्, अर्कोलाई नछुनुहोस्। हात चाहिँ कम्मरबाट एक बित्ताभन्दा टाढा हुनु हुँदैन। एक बित्ता टाढा मात्रै। शवासनको स्थितिमा शिर सिधा, दुवै हात शरीरको बगलमा। तपाईँको कोखा र तपाईँको पाखुरा 1-2 इन्च मात्रै टाढा, धेरै टाढा होइन। कोखा र हातहरू आकाशतिर फर्केको होस्। एकले अर्कोलाई स्पर्श गर्नु, छोएको छ भने अलिकति टाढो नछोइकन पर्नुहोस्। खुट्टा करिब 1 फुट दूरी होस्। घोडा 1 फुट धेरै होइन। तपाईँको यो कम्मरको हिप जोइन्टको जति फासला हुन्छ त्यति मात्रै हुनुपर्छ। खुट्टा तन्केको हुनुपर्छ। 1 फुट टाढा हुनुपर्छ। जोडिएको हुँदैन घोडा। आँखा बन्द रहन्छ। पुरा शरीरलाई एकदम खुकुल गरी आरामदायी स्थितिमा राख्नुपर्छ। तपाईँले कुनै पनि हालतमा आफ्नो शरीर तपाईँले 15-20 मिनट तपाईँले आफ्नो शरीरलाई हल्लाउनु चलाउनु गर्नु हुँदैन। हलचल गर्नु हुँदैन। तपाईँ तसर्थ एकदम शान्तपूर्वक तपाईँ सजिलो गरी सुत्नु होला। जबकि यस्तै गर्दा तपाईँको योग निद्रा गर्दा तपाईँलाई हलचल नहोस्, शरीरमा कहीँ अजिलोपन नहोस्, विघ्न बाधा नपरोस्। गोडा फट्याउनुहोस् अलिकति, जसको 1 फुट पुगेको छैन त्यस्तै 1 फुट फट्याउनु होला। आँखा बन्द, पुरा शरीरमा ध्यान दिनुहोस्। सम्पूर्ण शरीरलाई शिथिल गरी जमिनमा छोडिदिनुहोस्। आरामदायी स्थितिमा राख्नुहोस्। शिर सिधा रहन्छ, दायाँ बायाँ झुकेको हुँदैन। दायाँ बायाँ झुकेको हुँदैन, शिर सिधा रहनुपर्छ। शरीरप्रति सजगता। तपाईँको शरीर जमिनमा एकदम पुरा शरीरलाई नजकट्नुहोस्, नअकट्नुहोस्। पुरा शरीरलाई समर्पित गरिदिनुहोस् जमिनमा। तपाईँ अहिले योग निद्राको अभ्यास गर्न जाँदै हुनुहुन्छ। मनले भन्नुहोस्, म योग निद्राको अभ्यासको लागि तयार भएको छु। म योग निद्राको अभ्यासको लागि तयार भएको छु। दुवै गोडा आराम, दुवै हातमा आराम, शिरमा आराम, पुरा शरीरमा आराम भइरहेको छ। टाढा टाढाबाट आइरहेको आवाजलाई सुन्नुहोस्। टाढा टाढाबाट आइरहेको आवाजलाई सुन्नु। एक आवाजलाई सुन्नुहोस्। कुनै आवाजलाई पनि नछोड्नुहोस्। यो आवाज के को हो, कहाँको भन्नेतिर नलाग्नुहोस्। श्रवण इन्द्रियको काम केवल श्रवण गर्ने हो, विश्लेषण गर्ने होइन। एक आवाजलाई, नजिकको आवाज, टाढाको आवाजलाई तपाईँले सुन्नुपर्ने हुन्छ। जसरी एउटा टेप रिकर्डरले त्यहाँ आवाज वरिपरिको आवाज एक आवाजलाई ग्राफ्स गर्छ, ग्रहण गर्छ, त्यसै गरी तपाईँको कानले पनि एक आवाज सुन्नुपर्ने हुन्छ। मनले भन्नुहोस्, म योग निद्राको लागि तयार छु। म यस अवधिभर, योग निद्राको अवधिभर जागरुक रहनेछु। म सजग रहनेछु। योग निद्राको अवधिभर जागरुक रहनेछु। म निदाउने छैन, जागरुक रहनेछु भनेर मनले भन्नुहोस्।
अब तपाईँ नजिकको आवाज सुन्नुहोस्। सबैभन्दा नजिकको आवाज भनेको तपाईँको श्वास प्रश्वासको आवाज हो। आफ्नो श्वास प्रश्वासको आवाजलाई सुन्नुहोस्। लामो श्वास लिनुहोस्। श्वास छोड्दा मनले ओ भन्नुहोस्। मनले भन्ने अनि पुरा शरीर शिथिल भएको शान्त भएको अनुभव गर्नुहोस्। फेरि मनले ओ भन्नुहोस्। सम्पूर्ण शरीर शिथिल शान्त भएको अनुभव गर्नुहोस्। ओ भन्नुहोस्। अब संकल्प गर्ने बेला आएको छ। तपाईको आफै संकल्प गर्नुभएको छ भने संकल्प जे पहिले संकल्प गर्नुभएको छ त्यही संकल्प दोहोऱ्याउनु होला। त्यही संकल्प सम्झनु होला कमसेकम 3 पटक। आफूले कुनै संकल्प लिने गर्छ संकल्प गर्नु होला। अब तपाईँ आफ्नो शरीरलाई आफ्नो सजगतालाई शरीरभरि घुमाउनु हुनेछ। मानिलिउँ मैले दायाँ हातको बुढी औँला भने यहाँले मनले दायाँ हातको बुढी औँला भन्नुपर्ने हुन्छ, दोहोऱ्याउनु पर्ने हुन्छ। आफ्नो दायाँ हातको बुढी औँलालाई मनका आँखाले देख्नुपर्ने हुन्छ। दायाँ हातको बुढी औँला एकदम शिथिल कुकुलो भएको आराम भएको अनुभव गर्नुपर्ने हुन्छ। यसरी हामी शरीरका विभिन्न भागमा सजगतालाई घुमाउँछौँ। तपाईको शरीरमा हलचल हुँदैन, मन मात्रै त्यहाँ पुग्छ। सुरु गर्छौँ। दायाँ हातको बुढी औँला, चोरी औँला, माझी औँला, साइली औँला, कान्छी औँला, पाँचे औँलामा ध्यान एकैपटक। दायाँ हत्केला, हत्केलाको पार्श्व भाग, दायाँ नाडी, दायाँ कुइनो, दायाँ पाखुरा, दायाँ कुम, दायाँ काखी, दायाँ साइड, दायाँ कम्मर, दायाँ हिप, दायाँ तिग्रा, दायाँ घुँडा, पिणौला, गोलीगाँठा, कुर्कुच्चा, पैताला, दायाँ घुँडाको बुढी औँला, दोस्रो औँला, तेस्रो, चौथो, पाँचौं, पाँचै औँलामा ध्यान एकैपटक। दायाँ घुँडाको पन्जा, शरीरको सम्पूर्ण दायाँ हिस्सा, शरीरको सम्पूर्ण दायाँ हिस्सा, शरीरको दायाँ हिस्सामा प्राणको प्रवाह भइरहेको अनुभव गर्नुहोस्। सजगतालाई दायाँ साइडबाट बायाँ साइडमा लैजानुहोस्। बायाँ हातको बुढी औँला, चोरी औँला, माझी औँला, साइली औँला, कान्छी औँला, पाँचे औँलामा ध्यान एकैपटक। बायाँ हत्केला, हत्केलाको पार्श्व भाग, बायाँ नाडी, बायाँ कुइनो, बायाँ पाखुरा, बायाँ कुम, बायाँ काखी, बायाँ साइड, बायाँ कम्मर, बायाँ हिप, बायाँ तिग्रा, घुँडा, पिणौला, गोलीगाँठा, कुर्कुच्चा, पैताला, बायाँ घुँडाको बुढी औँला, दोस्रो औँला, तेस्रो, चौथो, पाँचौं, पाँचै औँलामा ध्यान एकैपटक। बायाँ घुँडाको पन्जा, शरीरको सम्पूर्ण बायाँ हिस्सा, शरीरको सम्पूर्ण बायाँ हिस्सा, शरीरको बायाँ हिस्सामा पनि प्राणको प्रवाह भइरहेको अनुभव गर्नुहोस्। सजगतालाई शरीरको पार्श्व भागमा लैजानुहोस्। दायाँ बटक नितम्ब, बायाँ नितम्ब, पिठ्यौँको तल्लो भाग, दायाँ पिठ्यौँ, बायाँ पिठ्यौँ, पुरा मेरुदण्ड, दायाँ काँध, बायाँ काँध, गर्दन, शिरको पछाडिको भाग, शिरको माथिल्लो भाग, ललाट, निधार, दायाँ कञ्चट, बायाँ कञ्चट, दायाँ कान, बायाँ कान, दायाँ आँखी भौँ, बायाँ आँखी भौँ, दुवै आँखीको बीचको भाग, भ्रूमध्य, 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 दायाँ आँखा, बायाँ आँखा, दायाँ गाला, बायाँ गाला, नाक, नाकको टुप्पो, दायाँ नाकको पाल, बायाँ पाल, मास्लो ओठ, तल्लो ओठ, च्यापु, घाँटी, दायाँ छाती, बायाँ छाती, दुवै छातीको मध्य भाग, पेट, नाभि,
शरीरको सम्पूर्ण पछाडिको भाग, शरीरको सम्पूर्ण अगाडिको भाग, पुरा शरीर, दायाँ गोडा, पुरा दायाँ गोडा, पुरा दायाँ गोडा, पुरा बायाँ गोडा, पुरा बायाँ गोडा, पुरा दायाँ हात, पुरा दायाँ हात, पुरा बायाँ हात, पुरा बायाँ हात, पुरा शरीरको पछाडिको भाग, शरीरको सम्पूर्ण अग्रभाग, पुरा शरीर, सम्पूर्ण शरीर, सम्पूर्ण शरीर, सम्पूर्ण शरीर। अब ध्यान पेटमा। श्वास भित्र जाँदा पेट फुल्छ, श्वास बाहिर आउँदा पेट खुम्चिन्छ। आफै हुने प्रक्रिया हो, तपाईले थाहा पाउने मात्रै। श्वास भित्र जाँदा नाभि माथि उठ्छ, श्वास बाहिर जाँदा नाभि तल झर्छ। अब श्वास भित्र जाँदा नाभि माथि उठ्छ, गन्नुहोस् 27। श्वास छोड्दा नाभि तल झर्छ, गन्नुहोस् 27। श्वास भित्र जाँदा नाभि माथि उठ्छ 26। श्वास बाहिर जाँदा नाभि पेट तल झर्छ 26। एवं रीते उल्टो गिन्ती गरेर 1 सम्म आउनुहोला। गिन्तीमा कुनै गडबडी हुनु हुँदैन। यदि गडबडी भयो भने फेरि 27 पल्ट सुरु गर्नुपर्ने हुन्छ। तसर्थ एकदम सजग रहेर गर्नुहोला। श्वाससँग संयोजन गर। श्वास भित्र जाँदा 27, श्वास बाहिर जाँदा 27, श्वास भित्र जाँदा 26, श्वास बाहिर जाँदा 26। यसरी पेट पनि माथि उठ्छ, छोड्छ।